त्यो किनकि यो जस्टिसको कि कुरा न्याय दिने कुरा चाहिँ एउटा विधिबाट कसरी स्थापित गर्ने भन्ने कुरा समस्या छ मन्त्री भनेको त चेरी पिक गरेर जानु पर्यो तर कसलाई दिँदा जस्टिस हुन्छ अहिलेको होइन मैले अचम्म भनेको छैन अहिले काङ्ग्रेसबाट सरकारबाट मन्त्री बनेका दुईवटा नेता पुन खड्का रमेश रिजाल अडचालिस सालमा पनि एमपी हुनुहुन्थ्यो हामी त्यो पुरानो पुस्तादेखि अहिले भर्खर पहिलोचोटि चुनाव जितेका दे प्रदीप पौडेलहरूलाई पनि न्याय गर्नुपर्छ भन्ने पक्षमा छ भनेको र त्यो बाहेक पब्लिक पल्स पनि कता गइरहेको छ त जनता चाहिँ डेलिभरी चाँडो होस् भन्ने छ सुशासनको राजनीतिको पक्षमा जनता र त्यो चाहिँ त्यो त्यो नुवान्सेस बुझ्ने नेताहरू हामीसँग छन् भने ओन बोर्डमै छन् भने उनीहरूलाई चान्स किन नदिने पुरानै शैलीबाट किन चल्ने त्यसको लागि

हजुर काङ्ग्रेसको नेता पनि हुनुहुन्छ राजनैतिक विश्लेषक पनि सुरुमा हामी यो अहिलेको सत्ता गठबन्धनको यो प्रसङ्गबाट प्रवेश गरौँ अहिले जुन गठबन्धनमा यो तितर जस्तो अवस्था देखिएको छ हजुर यसको भविष्य यहाँले कस्तो देख्नुहुन्छ यो गठबन्धन संवैधानिक बाटा जस्तो भनेको छ र हामीले एउटा यथार्थ पनि के हो भन्दाखेरि बसिठ त्रिसठी यता सबै सरकारहरू गठबन्धन सरकार बनेका छन् र नयाँ संविधान जारी भए यताका पनि बहत्तर यताका पनि सबै गठबन्धन सरकार बनेका छन् हामी जब यो समानुपातिक र प्रत्यक्ष निर्वाचित प्रणालीलाई अङ्ग्यागर मिश्रित निर्वाचन प्रणालीमा गयौँ त्यसको सुन्दरता भनौँ त्यसको खराबी नभनु त्यस कारणले गठबन्धन जरुरी भएको हो गठबन्धन चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने भन्ने कुरा हो र दुइटै निर्वाचनमा चुनावभन्दा अगाडि नै गठबन्धन गरियो अघिल्लोपटकको फेल खायो योपालि अब के हुन्छ फेरि फेरि नयाँ सुरुवात भएको छ र जहाँसम्म यो गठबन्धनको एउटा संवैधानिक बाधता भएकाले दलहरूले समझतापूर्वक आफू कसैले पनि आफ्नो हैसियतअनुसार आफ्नो सङ्ख्याअनुसार क्षमताअनुसार त्यो संवैधानिक अस्थिरताको कारक आफू नहुनको लागि सरकारलाई विश्वासको मत दिएर पनि बाहिर बस्न सक्छन् र यसलाई हामीले अझै अघि हामीले प्रारम्भ अनौपचारिक चर्चा गरे जस्तै यो एउटा केही एक्टिभ पार्टनरहरू जस्तो बिजनेसमा एक्टिभ पार्टनर र स्लिपिङ पार्टनरहरू हुन्छ जसले सरकारलाई विश्वासको मत पनि दिएर सत्तापक्षमै रहन्छन् अथवा सरकारमा सहभागी हुन्छन् मन्त्री बन्छन् तिनलाई एक्टिभ पार्टनर मान्नु पऱ्यो जसले विश्वासको मत दिएर हामी सरकारलाई विश्वास मत दिएका छौँ त्यो कुरामा हामी अडिक्छौँ फिर्ता लिएका छैनौँ तर बाँकी कुरामा चाहिँ हामीले हाम्रो निर्णय गर्छौँ जस्तो जस्तो उपनिर्वाचन क्रममा केही दलहरूले देखाएका छन् त्यसलाई चाहिँ उनीहरूलाई स्लिपिङ पार्टनरको रूपमा भनेको एउटा संवैधानिक बाध्यताको लागि ससम्मान प्रक्रियामा भाग लिएका छन् र बाँकी आफ्ना आफ्ना कुरा उदारतापूर्वक गर्नको लागि उनीहरूले त्यो छुट पनि लिएका छन् त्यसरी हेर्नुपर्छ राजनीतिमा तपाईँले भने जस्तो यो स्लिपिङ पार्टनरले चाहिँ यसको त्यो होला त्यो कार्बन त्यति सहज होला र यस्तो छ जस्तो अहिले जुन किसिमले मेरो व्यक्तिगत मत पनि नौ दसवटा दल लिनुभन्दा जसरी जुन यो दुई सय पचहत्तरको आधा एक सय सैँतिस एक सय अडतिसलाई एक सय बयालिस पैँतालिससम्म लिएर कम्फोर्ट जोनमा बसेर अगाडि बढ्नुपर्छ बढ्दा ठिक हुन्छ किन ठुलो बहुमत लिएर समस्या हुँदो रहेछ भन्ने थियो अहिले संवैधानिक परिषदमा बहुमत अल्पमतका कुराहरू पनि छन् र अहिले रासपाको त्यहाँ उपसभामुख पनि हुनुहुन्छ काङ्ग्रेसको त संवैधानिक परिषद त्यो किसिमको प्रतिनिध्व छैन राष्ट्रिय सभामा पनि छैन अनि सभामा पनि हुनुहुन्न होइन त्यो किसिमले यावत कुराहरू छन् तर हामीले अब जनतालाई सुशासन दिनको लागि एउटा डेलिभरी दिनको लागि सबै दलहरू आएका हुन् त्यो त्यो किसिमले त्यहाँ हल हड्काउने काम नहोला भन्ने मलाई लाग्छ एउटा एउटा पोसिड्युटरबाट त्यहाँ निर्णयहरू जान्छन् त्यसलाई मात्रै ताकेता गरेर निर्णय गर्नुपर्छ जस्तो मलाई लाग्दैन र दलहरूले जुन किसिमले गठबन्धन गरेका छन् र उनीहरू त जसरी यो बिजनेस पनि पोलिटिक्स पनि बिजनेस इन्भिजुअल नहुनका लागि चाहिँ उहाँहरूले भनेको सरकारमा किनकि अब यति धेरै दलहरूका महत्वाकांक्षा छन् त्यसलाई कसरी के गर्ने यावत कुराहरू छन् त्योभन्दा सरकारको सरकारलाई सघाएर सरकार पनि बाहिर बसेर काम गर्न सकिन्छ भन्ने अहिले सिकाराउति उदाहरण दिँदै हुनुहुन्छ त्यसको उदाहरण रवि लामी पार्टी पनि छ त्यसरी जाँदैछ हेर्नुपर्छ हजुर काङ्ग्रेसभित्र पनि तपाईँहरूको एउटा समूह थियो निर्वाचन अगाडि चाहिँ यो गठबन्धन चाहिँ हुन हुँदैन भन्ने थियो तर त्यसको फेरि तपाईँहरूको त्यो त पुष्टि भयो नि होइन त्यो गठबन्धन गर्दा चाहिँ काङ्ग्रेसलाई घाटा नै हुने रहेछ भन्ने तपाईँहरूले पाउनुभयो या चाहिँ गठबन्धन गर्दा ठिकै हुँदो रहेछ हामी चाहिँ गलत रहेछौँ भन्ने के लाग्यो म म सुरुदेखि नै गठबन्धनकै पक्षमा थिएँ तर मेरो केही शर्तहरू के थियो भन्दाखेरि यो काङ्ग्रेसले अठासीमै खुम्जिने होइन कि काङ्ग्रेस चाहिँ कम्तीमा सय हाराहारी सय प्लस एक सय दससम्म काङ्ग्रेस चाहिँ उठ्नुपर्छ भन्ने मेरो लाइन थियो mm -hmm. किनकि बाहिर भारतको अभ्यास जर्मनीको अभ्यास पनि गठबन्धनका सहभागी दलहरूको नियत चाहिँ सानो ठुलो दललाई सहज भनेको सबैलाई सहज गराउने हो mm -hmm. र आफूले लिएको खराब अडीले गर्दाखेरि आफ्नो कोलेसन पार्टनरको सिट खुम्चिने कुराको समस्या हुन्छ त्यो समस्या काङ्ग्रेसको दस पाँच सिट लस भयो जुन सिट माओवादी र त्यो समाजवादी पार्टीलाई दिएको सिटहरू थोरै दस पाँच सिट घटाइदिएको भयो त्यसले काङ्ग्रेसको एकदम प्लस हुन्थ्यो र सिङ्गो एलायन्स अझ कम्फर्टेबल एलायन्स मात्र मेजोरिटी हुन्थ्यो त्यो अवस्थामा जान्थ्यो अब त्यो कुरा गरेर फाइदा पनि छैन होइन तर त्यसको तुस्ता आजसम्म देखिन्छ त्यसलाई यसो यसो गरौँ एउटा डेमोक्रेटिक पार्टीभित्र एउटा लोकतान्त्रिक पार्टीभित्र निर्णय नहुन्छ भने फरक मात्र राख्न पाइन्छ र निर्णय लागू भएका दिन सर्वसम्मति निर्णय लागू भएका दिन नोटोफिकेन्ट नराखिक नै निर्णय लागू भएका दिन अथवा नोटोफिकसन राखेर निर्णय लागू भएका दिन पनि पार्टीको सम्पूर्ण पार्टी क्रियाशील सदस्यदेखि पार्टीको नेताहरू पार्टी पदाधिकारीहरू त्यो निर्णयमा जानुपर्छ र र पार्टीले गरेको निर्णयमा फरक मात्र राखेका शेखर कोविलाहरू गगन थापालेसँग हिँड्नु भएको छ तर जुन निर्वाचनदेखि नै तपाईँहरू चाहिँ शेरबहादुर देउवा पार्टी सभापति बनाउनुहुन्न भन्ने लाइनमा हुनुहुन्थ्यो तपाईँहरू त्यो बेलादेखि नै महाधिवेशनदेखि नै भनौँ न त्यस बेलादेखिको तुस अहिले जुन गठबन्धन भयो त्यसपछि फेरि टुट्यो फेरि अहिले नयाँ किसिमको गठबन्धन बन्यो फेरि सरकारमा काङ्ग्रेसले गुमायो सरकार भनिसकेपछि फेरि एउटा अप्रत्याशित नतिजा देखियो फेरि सरकारमा काङ्ग्रेस यो सरकारमा जाँदै गर्दा पनि फेरि तपाईँहरू असन्तुष्ट भएर शेरबहादुर देवलाई एक्लाउँदै <laughs> दे हुँदै हुनुहुन्छ अब मन्त्री परिषदमा पनि जान रोक गर्नुभयो तपाईँहरूले आफ्नो पक्षका नेताहरूको जुन नाम आएको थियो त्यसलाई तुस भनिँदैन होइन <laughs> त्यसलाई किन भन्दा एउटा पार्टीभित्र लोकतान्त्रिक पार्टीभित्र विचार घोषण चलिरहेको गगन थापाले संसद नेतामा पराजित भएको दिन mm -hmm. अबको सम्पूर्ण निर्णय प्रक्रियामा हाम्रो पनि समान हिस्सेदारी होस् र म त्यसलाई तयार छु भनेर भन्नुभएको थियो र शेरबहादुर देउवाले उहाँलाई अघिल्लो पटक त्यो पुस्ततासको सहमतिको बेला इन्गेज गर्नुभएको थिएन उहाँको पछाडि इन्गेज गर्नुभएको थिएन इन्गेज नगरे कारण दुर्घटना भयो र उहाँले पाठ सिकिसकेर फेरि गगन थापाहरू इन्गेज हुनुभयो धनाजगुरुङहरू इन्गेज हुनुभयो अब पुनर खड्काहरू त सुरुदेखि नै इन्गेज हुनुहुन्थ्यो होइन भनेको त्यो पार्टीभित्र फरक मात्र राख्ने आफ्नो शिर्वादेवा इतरको पक्षलाई बोर्डमा सँगै राख्ने पार्टीको एकमतले गरेको निर्णय थियो पछि यो प्रचण्डको सरकारमा सहभागिक निर्णय त्यो चाहिँ एकमतले भएको निर्णय त्यो चाहिँ तुसको निर्णय होइन र अर्को कुरा जुन किसिमले मैले एउटा चाहिँ शब्द युज गर्ने गरेको छु टिरानी अफ द मेजोरिटी बहुमतको तानासाई शेरवार देवको पार्टीमा अङ्क अङ्कका हिसाबले उहाँसँग अति अस्सी प्रतिशत केन्द्रीय कार्य समितिमा छ र त्यसको मतलब चाहिँ उहाँले अस्सी प्रतिशत नै उहाँले भोट ल्याएको होइन पार्टीको सभापति हुँदाखेरि उहाँले साठी पैँसठी हाराई भोट ल्याउनु भएको र फर्स्ट राउन्डमा त उहाँले उहाँ मेजोरिटीमा पनि हुनुहुन्थेन होइन तर त्यो भने hmm. hmm. के भन्दाखेरि पार्टीभित्र फरक विचारधारा राख्नेहरूको ससम्मान उपस्थिति हुनुपर्छ उहाँले भागवण्डा मान्नुभएको मागेको छैन अर्को समूहले साठी चालिसको चाहिँ त्यो पुरानो पुरानो भागवण्डमा मागेको छैन सभापतिलाई सहज बनाएकै छ तर सहज बनाउँदै गर्दाखेरि सभापति असहज ढङ्गले हिँडेकाले उहाँले फरक मात्र राख्नुभयो र यो कुराको सुनवाई चाँडै हुन्छ यो काङ्ग्रेसभित्रको मुख्य समस्या चाहिँ के हो भनिदिनुहोस् न होइन यो पार्टी सबै पार्टीहरू त्यो किनकि यो जस्टिसको कुरा न्याय दिने कुरा चाहिँ एउटा विधिबाट कसरी स्थापित गर्ने भन्ने कुरा समस्या छ मन्त्री भनेको त चेरी चेरिपिकिङ गरेर जानु पऱ्यो तर कसलाई दिँदा जस्टिस हुन्छ त अहिलेको छ होइन मैले अचम्म भनेको छैन अहिले काङ्ग्रेसबाट सरकारबाट मन्त्री बनेका दुईवटा नेता पुन खड्का रमेश रिजाल अडचालिस सालमा पनि एमपी हुनुहुन्थ्यो हामी त्यो पुरानो पुस्तादेखि अहिले भर्खर पहिलोचोटि चुनाव जितेका प्रदीप पौडेलहरूलाई पनि न्याय गर्नुपर्छ भन्ने पक्षमा छ भनेको र त्यो बाहेक पब्लिक पल्स पनि कता गइरहेको छ त okay. जनता चाहिँ डेलिभरी चाँडो होस् भन्ने छ सुशासनको राजनीतिको पक्षमा जनता र okay. त्यो चाहिँ त्यो तु, त्यो नुवान्सेस बुझ्ने नेताहरू हामीसँग छन् भने ओन बोर्डमै छन् भने उनीहरूलाई चान्स किन नदिने पुरानै शैलीबाट किन चल्ने त्यसको लागि शेखर कविर लागले गन थापाले राखेको किन शेरबहादुर देवालले चाहिँ प्रदीप तपाईँले नामै लिनुभयो प्रदीप पौडेललाई मन्त्री बनाउनु चाहे उहाँको स्वास्थ्य मन्त्रीमा चर्चा पनि थियो एक किसिमले दुइटा महामन्त्रीहरूले लबिङ पनि गर्नुभएको थियो हामीले सुन्दामा आए अनुसार महामन्त्रीले पनि एउटा मन्त्री बनाउन सक्दो रहेछन् काङ्ग्रेसमा तपाईँले भनेको कुराहरू मैले तपाईँलाई भनिहालेँ किनकि यसको जुन सङ्ख्याको बल हो अस्सी प्रतिशत संसदीय समितिमा त्यही छ त्यो सबै हिसाबले र त्यो त्यसलाई कसरी कन्टेन गर्ने भन्ने कुरामा चाहिँ महामन्त्रीहरू पक्षबाट केही त्रुटि भएको उहाँहरूलाई पनि नयाँ अनुभव भयो उहाँलाई कसरी कन्टेन गर्ने भन्ने बारेमा त्यो आइडियाको तहतले त्यो आइडिया फ्लट गरेर यसरी विधिबाट जाऊ भन्ने विधि नभनेको जसरी सेवा सेवार देवाले व्यक्ति तोकेर व्यक्तिले जाउँदै हुनुहुन्थ्यो यताको पछाडि गरेको देख म तपाईँलाई भन्दैछु त्यही भएर तर त्यो गर्दै गर्दाखेरि त्यो अर्को पक्षको साथी किनकि अहिले गरेको निर्णयको नजिर भोलि सेवा देवको पक्ष अल्पता हुँदा पनि त्यो चाहिँ खराब उहाँले गर्नुभयो भने त्यसले चाहिँ उहाँको पक्ष मार पर्छ भनेको पार्टीमा जस्टिस गर्दाखेरि न्याय प्रणाली स्थापित गर्दाखेरि गर्ण। चाहिँ त्यसको दुर्गामी असरमा राम्रै पोजिटिभ अङ्क आउने गरी र पब्लिक पल्स पनि र नागरिकहरूको नाडी छामा निर्णय गर्नुपर्छ भन्ने कुरा जस्तो तपाईँ त गगन थापासँग एकदम निकट रहनुहुन्छ बेला बेलामा सल्लाह पनि तपाईँका मान्नुहुन्छ गगन थापाले त्यो पनि तपाईँले के दिनुभएको थियो उहाँलाई यसरी गर्दा चाहिँ ठिक होला मन्त्रीको चयनको विषयमा पनि केही त भन्नु भएको थियो होला तपाईँले सजेस सजेसन दिनुभएको थियो होला होइन म मैले पार्टीको नेताहरू सबैलाई उहाँहरूले मागेअनुसार सल्लाह दिन्छु सबै सेवा उद्योगहरूलाई त मैले पब्लिक नै बोलिरहेको हुन्छु बाँकी नेताहरूलाई आत्मीयतापूर्वक मेरो कुरा हुन्छ तर हामीले दिने सल्लाह र नेतृत्वको चाहिँ निर्णय गर्ने कुरा फरक हुन्छ होइन र विशेष गरी जुन किसिमले प्रदीप पौडेलले संसदीय निर्वाचनको बेला संसदीय दलको निर्वाचनको बेलामा यताको टिम फेर उहाँले टिम फेर आउनुभयो र त्यति बेला नै उहाँलाई चाहिँ उहाँलाई जस्टिस हुनुपर्छ जस्टिसको एसिडेन्स हुनुपर्छ र उहाँ चाहिँ एउटा चाहिँ नयाँ फर्स्ट टाइम एमपी भएको एउटा पब्लिक पल्स बुझ्ने नेता हुनुहुन्छ उहाँलाई चान्स दिनुपर्छ भन्ने थियो हाम्रो मत पनि अब त्यहाँ त प्रदीप पौडेलको मात्र कुरा आएन त्यहाँ चा आठवटा मन्त्रालय काङ्ग्रेसले पाएकोमा जम्मा चारवटालाई पठाउनु भएको छ अरू चारजना त यहाँले रोकेरै राख्नु भएको छ होइन त्यो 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 हामीले रोकेको पनि होइन हाम्रो समय रोकेको पनि होइन त्यहाँ पठाउनु त्यहाँ त्यहाँ अझ एक त्यहाँ त्यहाँ अझ एक थप जस्तो सेरारदेवाले दुईजना मात्रै भन्नुभयो भन्ने छ र हाम्रो पक्षले र अर्को पक्षले तिनजना दुईले मात्रै हुँदैन भनेर भने त्यो कुरा सेरोदेव स्विकार्नु भयो नि त उहाँले छजना पठाउनु भएन नि त उहाँले चारजना मात्रै पठाउनु भयो नि त भनेको यो साथीहरूको कुरालाई मैले गम्भीरता रूपमा सुनाइ गर्नु गर्न पर्ने रहेछ भने उहाँले महसुस गरेर एहसास गरेर केही दिन लगाउनु भएको छ यसको चाहिँ सही परिणति आउँछ भन्ने म आशा दिउँ अब यो उपनिर्वाचन पनि नजिकै छ दस गते होइन यहाँहरू त्यसो त काङ्ग्रेस अब गठबन्धनबाट नै हामी उम्मेदवार हो भनेर दावी पनि गरिरहेछ र गठबन्धनको दलहरू चाहिँ काङ्ग्रेस अब पनि यो गठबन्धन चाहिँ हुनुपर्छ भन्ने पक्षमा पनि छैनन् यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ मैले गठबन्धनको बारेमा सुरुमै भनिहालेँ यसमा केही उपनिर्वाचनको कुरा गर्दै जस्तो मैले ओरिजिनल भनेको यो जुन चुनावभन्दा अगाडि गठबन्धनमा सहभागी भएका दलहरूको एउटा कुरा छ र त्यसपछि अस्ति विश्वास मतपछि जोडिन आएका दलहरूको अर्को कुरा छ यिनीहरूलाई हामीले एक्टिभ पार्टनर स्लिपिङ पार्टनरको दर्जामा राख्यौँ सरकारमा सहभागी नभइकन पनि के अरे सरकारलाई विश्वास मत दिने र सरकारमा सहभागी पनि हुने विश्वास मत पनि दिने त्यसरी हेर्नु पऱ्यो र दलहरू यो उपनिर्वाचनमा भनेको यो राजनीतिशास्त्रको बहसको विषय छ कि चुनावभन्दा अगाडि कोलेसन गर्ने कि चुनावभन्दा पछि कोलेसन गर्ने यो अहिले अहिलेको उपनिर्वाचनले सत्ताको अङ्कणितमा केही पनि फरक पार्दैन तर त्यसको मतलब उपनिर्वाचनले देशको चाहिँ नाडी कता गइरहेको छ लहर कता गइरहेको छ त्यो त बताउँछ आम चुनाव भएको धेरै छ महिना पनि भएको छैन है र अहिले दलहरू आफ्नो किसिमले चाहिँ अब चाहिँ स्वात्त स्वतन्त्रतापूर्वकै लड्नुपर्छ भन्दा भन्दैछन् केही दलहरू र गठबन्धनको सिनियर पार्टनरहरू चा पार चाहिँ होइन मिलेर जानुपर्छ भन्ने त्यही नै जुन उम्मेद्वार त काङ्ग्रेसले दुई ठाउँमा चितवन र तनहुमा त उम्मेदवारै सार्वजनिक गरिसक्यो टिकटै दिइसक्यो होइन बाह्रको चाहिँ पछि निर्णय गर्ने भन्ने यो उम्मेद्वार चयनमा चाहिँ काङ्ग्रेसका सबै सन्तुष्टै छन् तपाईँले के पाउनु होइन मलाई त सन्तुष्ट छन् जस्तो मलाई लागेन यहाँ सबैसम्म सन्तुष्ट छन् र त्यो सन्तुष्टिको दायरा अझ फराकिलो होस् भनेर पार्टीले कारवाही गरेका लामो समयदेखि कारवाही गरिरहेका अघिल्लो निर्वाचन निर्वाचनदेखि भन्दा अगाडिदेखि चितवनका हकमा कारवाही परेका विकास कोइरेला दिनेश कोइरेलादेखि अर्को त्यहाँ मेयर उठ्नुभएका भनेको यी सबै नेताहरूलाई पार्टीले कारवाही फुकुवा गरेको छ र तनाउको हकमा जोशी कारवाही फुकुवा भएको छ भनेको पार्टीभित्र पुरै एकमतका साथ गगन थापा सरी शेखर कोइलाको समूह र शेरवा देव समूह सबैले एकमतका साथ यो निर्णय गरेका छन् र पार्टीमा नअटाएर साइलेन्ट रहेका साथीहरूलाई भित्रका साथीहरू एकमत हुने र पार्टीभन्दा बाहिर रहेका साथीहरूलाई सँगै लिएर आएर पार्टी एक डिका भएर अगाडि गएको छ त्यसलाई अन्यथा रूपमा हेर्नु यो कारवाही फुकुवा त फेरि यसो पनि होला नि उपनिर्वाचनमा जुन अहिले काङ्ग्रेसको एउटा उत्साहमा कमी आउँदै गएको महसुस भएर नै अब फेरि बाहिर गएकालाई पनि एक ठाउँमा ल्याउनु पर्छ फेरि यसले त उपनिर्वाचन फेरि छ कि भन्ने एउटा त्रास पनि त होला नि काङ्ग्रेसलाई तपाईँको कुरामा आंशिक सत्यता छ तर त्यसको बावजुद आफूले पार्टीले कुन प्रयोजनको लागि कारवाही गरेको थियो त्यसको सकिएपछि त्यसलाई गरेको त्यसरी हेर्नु तनको त फेरि अझ रोचक देखिनेवाला छ चा, निर्वाचन होइन कसरी काङ्ग्रेस परित्याग गरेका भर्खरै मात्रै परित्याग गरेका जुन योभन्दा अगाडि घोषणापत्र नै बनाउन जो काङ्ग्रेसको अबको पाँच वर्ष चाहिँ काङ्ग्रेसको भिजन मिसन चाहिँ यो है भनेर भन्ने व्यक्ति र एउटा भर्खर मात्र पहिलोचोटि संसद छिर्न खोज्दै गरेका व्यक्ति बिच नै प्रतिस्पर्धा हुँदैछ खालि काङ्ग्रेस दुईटा काङ्ग्रेसको घोषणा पत्र समितिमा स्वर्णिम अग्लेसँग म पनि सँगै थिएँ मसद्य समितिको संयोजक हुनुहुन्थ्यो होइन र स्थानीय समिति र स्थानीय घोषणा पत्रको को सदस्य थिएँ म म म दुइटै घोषणापत्र लेख्ने कार्यमा संलग्न थिएँ र जुन किसिमले उहाँले अघिल्लो भनेको चार महिना अगाडि टिकट नपाउँदाखेरि टिकट नपाएर पार्टी छोड्ने उनको अवसरवाद हुन्छ कुर्नुपर्छ भन्ने हुन्थ्यो फेरि चार महिनापछि उहाँलाई दिव्यज्ञान प्राप्त भयो फेरि उहाँ छोडि जानुभएको छ र ट्वेन्टी फर्स्ट सेन्चुरीको राजनीतिमा एक्काइस शताब्दीको राजनीतिमा मानिसहरूलाई र टेक्नोक्राटहरूलाई भनेको कुनै एउटा विषय विशेष विशेष दक्षता प्राप्त गरेका व्यक्तिहरूलाई विज्ञहरूलाई चाहिँ म राजनीतिमा गएर राम्रो गर्न सक्छु भन्ने एउटा आशा पनि हुन्छ महत्त्वकांक्षा पनि हुन्छ र हर पनि हुन्छ त्यो उहाँ त्यो क्याटेगोरीमा पर्नुहुन्छ उहाँलाई त्यो बेनिफिट अफ डाउट दिन सकिन्छ तर यसको अर्थ यो होइन कि उहाँ कुन पार्टीमै जानुभएको छ त्यो पार्टीको नेतृत्व के छ त्यो पार्टी बनेको धेरै भएको छ महिना भएको छैन चुनाव अगाडि बनेको पार्टी छ त्यो पार्टी पपुलिजमको वेबमा प्रियतावादको वेबमा आएको छ जुन ब्रिदिङ स्पेसको उहाँले अभाव महसुस गरेर काङ्ग्रेसबाट त्यहाँ जानुभएको छ उहाँ चुनाव जितेर आए पनि हारेर आए पनि सोनिङ्लेजीले <laughs> त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा झन् धेरै त्यो अभाव महसुस गर्नुहुनेछ काङ्ग्रेसको जुन डेमोक्रेटिक नेचर उहाँले भन्नुभएको छ नि काङ्ग्रेसमा चाहिँ युवाहरूलाई चाहिँ अवसरै छैन जा छोडेर जाँदै गर्दाखेरि भाउजूहरूका कारण चाहिँ म पार्टी छोड्नु पर्यो भनेर उहाँलाई त त प्लानिङ कमिसन त त प्लानिङ कमिसनको उपाय त्यही भाउजूहरूको सुनेहले त्यही दाईहरूको सुनेहले प्राप्त भएको थियो त्यो कसरी प्राप्त भएको थियो या त्यो पनि गल्ती थियो अथवा मैले असर पाउँछ ठिक थियो मैले असर पाउँछ गल्ती थियो त्यो चाहिँ उहाँले जवाफ दिनु होला युवाहरूलाई चाहिँ स्पेस छ कि छैन यस्तो छ म पार्टीको एक्जिट सिस्टम लेटरल इन्ट्री भन्दा म चाहिँ पार्टीको एक्जिट सिस्टम चाहिँ त्यसलाई चाहिँ नियमबद्ध गराउनुपर्छ भन्ने आवाज उठाएको व्यक्ति हो भनेको पार्टीमा कुनै ठुलो दुर्घटना भइसकेपछि आम निर्वाचन हारिसकेपछि पार्टी पहिलो दल नभएपछि जिम्मेदारी लेख्दा त्याग्नुपर्छ अनि बल्ल नयाँ नैतिकमा छाड्नुपर्छ अनि बल्ल नयाँ नेताको पालो आउनु पालो आउँछ भन्ने बुझाइ भएको मानिस हो म त्यसलाई पछिल्लो पाँच सात वर्ष लेखिरहेको छु बोलिरहेको छु लडिरहेको छु धारणा धारणा बनाइरहेको छु जसरी बेलायतको पार्टीहरूको विधानमा यदि सरकार आम निर्वाचन लगत्तै सरकार गभर्मेन्टको अङ्ग के अरे पार्टी सरकारको अङ्ग बनेन भने पहिलो दल अथवा ठुलो दल बनेन भने पार्टी नेताको पद जान्छ हाम्रो पनि त्यो कुरा लेखौँ भनेर मैले त्यो कुरामा अड्डी लिइरहेको छु आवाज त्यो एउटा धारणा बनाउने काममा लागिरहेको छु त्यो चाहिँ बहुमतको आवाज बनेको दिन पार्टी पार्टीमा लेखिएला म त्यो दिनको इन्तजारमा छु होइन तर त्यसका बावजुद नेपाली काङ्ग्रेस युवाहरूलाई यथेष्ट अवसर दिएको छ यो पार्टीको जुन यसमा अलिकति वैचारिकी सहितको युवाहरूको चाहिँ कमी भएको हो जसरी महामन्त्रीलाई दुईवटा युवा भनिएका महामन्त्रीहरूलाई भर्तेक गर्ने युवा पङ्क्ति चाहिँ अहिले केन्द्रीय कार्य समितिमा एउटा मात्र ग्रुपको कार्यकर्ता भएर बसे जस्तो भएको समस्या भएको र तपाईँ देशभरि घुम्नुभयो भने काङ्ग्रेस विशाल युवा जमातको पार्टी छ अहिले केन्द्रीय कार्य समिति पनि काङ्ग्रेसको सबैभन्दा यङ्गेस्ट छ र काङ्ग्रेसको सबै तहका इकाइहरू यङहरूले चलाएका छन् र विशेष गरी हालै सम्पन्न भएको सोभि निर्वाचनमा काङ्ग्रेस देशभरि काङ्ग्रेस भातीय संस्था नेभी सङ्घ देशभरि एउटा प्रथम भातीयको रूपमा हो उदाएको कुरालाई पनि हामी प्रमाण रूपमा लिनुपर्छ र काङ्ग्रेसमा युवाहरू कमी छैन हजुरभन्दा अगाडि फेरि कस्तो छ भने दृष्टान्त काङ्ग्रेसको यही निर्वाचनमा घोषणापत्र समितिमै रहेका यो स्थानीय तहमा घोषणापत्रमा समितिमा रहेका मनिष झाले पनि पार्टी छोड्नु भएको थियो उहाँ पनि फेरि अवसरै पाइनँ भन्नुभएको थियो कि उहाँले पनि त्यसलाई जस्तो मानिसले आफ्नो आफ्नो अवसर आफ्नो आफू अवसरको लागि कुदेको कुरालाई आफ्नो महत्त्वकांक्षालाई कसरी उसले पुरस्थित गर्छ भन्ने कुरा हो त्यति बेला पनि उहाँले मनुष्यले पैसा कुरा भयो बान, भनेर भन्नुभएको छ स्वाणिमाले पनि भन्नुभएको छ उहाँले ओन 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 रेकर्ड बोल्नुभएको छ र त्यो रेकर्डमा बोलेको कुराहरू उहाँले पब्लिकली बोल्नुपर्छ होइन डल स्टार्ड कुरा गर्नु पाइँदैन चा। त्यसको चाहिँ जवाफदेखि त जिम्मेदारी त यदि सोनिमि माघले अहिले पछि पनि पैसा चलफल भएको भए उहाँको नियुक्ति बेला सदस्यको नियुक्तिको बेला अथवा उपास नियुक्ति बेला उहाँले कति बुझाएर भएको उहाँले त भन्नु पऱ्यो होइन मैले चाहिँ मैले मजा ठिक त्यो फेरि के के भयो भनेको त्यसरी उहाँ डल स्टारको कुरा गर्नु छुट छैन काङ्ग्रेसमा अहिले पनि तमाम युवाहरूले आफ्नो भविष्य देखेका छन् यो सोभि चुनावले पनि देखाएको छ र आगामी निर्वाचनले देखाउनेछ यो काङ्ग्रेसभित्रको जुन यो वैचारिक द्वन्द्व छ हजुर दुईवटा गुटको एक त शेखर कोइरालाले अब गुट नै अन्त्य भयो भन्नुभएको थियो आफू पराजित भइसकेर आउँदाखेरि स सभापतिलाई बधाई दिने क्रममा अब गुट छैन सभापतिजी एक्लो पार्टीलाई चाहिँ राम्रोसँग लैजानु होला भन्नुभएको थियो त्यो बेलामा होइन किन फेरि त्यसपछि गुट आयो यो समस्या चाहिँ कसरी समाधान हुन्छ काङ्ग्रेसभित्रको जुन अहिले पनि यो तपाईँले जति कुरा गर्नुभएको छ अहिलेसम्म आउँदाखेरि यो समूहलाई कम भएर नै हामी यसरी गएनौँ अथवा शेरबहादुरले चाहिँ यो साठी चालिसको कुरा गर्नुभयो यो यो भन्नुभएको छ यो साठी चालिस काङ्ग्रेसभित्र चाहिँ हामी एक चाहिँ कहिले हुन्छ त्यो सय भएर साठी चालिस भएको त त्यहाँ त दुईवटा होइन निर्णय नहुन्जेल साठी चालिस हुन्छ पचास पचास होला पचपन्न पैँतालिस होला होइन पैँतिस पैँसठी होला त निर्णय भइसक्यो भइसकेपछि सहयोगको सय हुन्छ एकमत हुन्छ अब नेपालको राष्ट्रिय राजनीति कतातिर कुन दिशातिर जान्छ त के लाग्छ अहिलेको जुन उपनिर्वाचन छ वैशाख दस गते हुने अबको दुई हप्ताभित्र हुने त्यो उपनिर्वाचनले कुनै ठुलो तात्विक अन्तर पार्दैन भनेको संसदको अगाडि त केही पनि ठुलो असर पार्दैन त्यो भएर अहिलेको गठबन्धन इन्ट्याक्ट भएर नै यो किनकि यो संसदको ठुलो दायित्व पनि छ यो जसरी दुई हजार एकाउन्न सालको संसद सत्तालिस सालको अन्त संविधान अन्तर्गत दोस्रो संसदले राम्रो परिणाम नै राखेको त्यो संविधान दुर्घटनामा गएको थियो यो गणतान्त्रिक संविधानलाई दुर्घटनामा पार्ने अधिकार संविधान सहर भन्ने संविधान संविधानलाई दुर्घटनामा पार्ने अधिकार कसैको पनि छैन यो संविधान जसरी पनि जोगाउनु पर्ने छ त्यो हिसाबले यो दोस्रो संसदको जारी बहतल सम्सद हो संसदको ठुलो जिम्मेदारी छ त्यसको लागि यसको पार्टनर नेपाली काङ्ग्रेस यो परिवर्तनको सम्भाग भन्ने दावा गर्ने प्रचण्ड उहाँको झन् ठुलो दायित्व छ यो दायित्वको कुरा गरिरहेका थरी अब काङ्ग्रेस चाहिँ दुई टुक्रामा विभाजित हुन्छ भन्ने पनि छ तपाईँको जुन तपाईँ पार्टीभित्र पनि हुनुहुन्छ राजनीतिलाई विभाजित नजाजित कुनै पनि ठोस कारणहरू अहिले छैन काङ्ग्रेसमा एकमतले निर्णय भएको छ अहिले विभाजित हुने कुनै कारण छैन किनकि यहाँ एउटा पक्षले अर्को पक्षलाई पेलेर भित्ता पुर्याएको कारवाही गरेको अवस्था छैन किनकि mm -hmm. पार्टी पार्टीले भित्रबाट कारवाही गरेर मात्र पार्टी टुक्रिन्छ एउटा बालवाला प्रधानमन्त्रीले कारवाही गर्यो त्यति बेला जस्तो मातृका काङ्ग्रेसको दुईवटा ठुलो विभाजन भनौँ न mm -hmm. मातृका कोइलालाई कारवाही गर्दा पनि उहाँ मातृ कोइरलाले पार्टी फुटाउँदा राष्ट्रिय पर्जा पार्टी बनाउँदा उहाँ उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो त्यही भएर त्यति बेला पनि यो इतिहासको विद्यार्थीहरूलाई यो कुरो चाहिँ इतिहास रुचि होला यो कुरा एकमा रहोस् कि काङ्ग्रेस दुईपटक फुटेको छ मूल रूपमा अरू व्यक्तिहरू चोइटिएर गएका छन् समूह चोइटिएर गएका छन् सा, आठ सालमा मातृकालाई कारवाही गरेको नेपाली काङ्ग्रेस पार्टीले त्यसपछि उहाँले नयाँ पार्टी बनाउनु भएको उहाँलाई प्रधानमन्त्री हुँदा नै कारवाही गरेको थियो र त्यसै गरी दुई हजार अन्ठाउन्नमा पनि सन्ताउन्न अन्ठाउन्नमा पनि सेरोवर देउवालाई प्रधानमन्त्री रहँदा रहँदै उहाँलाई कारवाही गर्नुभयो थियो गिरिया कोइलाले र त्यति बेला पार्टी टुक्रिएको थियो अहिलेको अवस्था त्यो होइन त्यस अहिले अहिले पार्टी टुक्रिँदैन अब हामी अन्तिम अन्तिममा छौँ अब नेपाली काङ्ग्रेसको भूमिका र अस्तित्व चाहिँ कस्तो हुन्छ अब यो पाँच वर्षसम्म नेपाली काङ्ग्रेस पार्टी एउटा ठुलो क्राइसिसबाट गुज्रिरहेको छ चौसठी साल यता नै र नेपाली काङ्ग्रेस पार्टीले अहिले नेपाली काङ्ग्रेस पार्टीका आठ लाख क्रियाशील सदस्यहरू छन् ती आठ लाख क्रियाशील सदस्यहरूलाई बिजनेस के दिने काम के दिने एउटा सरकारको कर्मचारी कति छन् पुलिस आर्मी होइन प्रहरी सबै जोडेर काङ्ग्रेससँग तो न ठुलो शक्ति छ आठ लाख कृषि सदस्यहरू छन् त्यो आठ लाख कृषि सदस्यलाई के बिजनेस दिने र त्यो बाहेक पनि थप नयाँ मानिसहरूलाई पार्टीमा कसरी समाहित गर्ने काङ्ग्रेसको त्यो च्यालेन्ज छ र अबको किनकि अब सरकार बनेको छ प्रदेश सरकारहरू पनि दुई तिन हप्तामा पूर्णता पाउँछन् र काङ्ग्रेसले आफ्नो भारतीय सङ्गठनको कामहरू गएर नीति अधिवेशनदेखि नै यो बिचको चुनावको पार्टीको चुनाव र देशको चुनाव यो दुईवटा चुनावका बेला बाहेक पार्टीका आम कार्यकर्तालाई के के काम दिने के बिजनेस दिने सामाजिक आन्दोलनमा लगाएर समाज परिवर्तनको देश विकासकामा लगाउनु पर्छ भनेर महामन्त्रीले चिन्तन थाल्नु भएको छ र त्यो पार्टीले एकमतले एकमत्रे पारिदिएर काङ्ग्रेस अगाडि बढ्छ हुन्छ आफ्नो व्यस्त अनि महत्त्वपूर्ण समय हामीलाई दिनुभयो बहसमा सहभागी हुनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद प्रकाशजी र नेपाल टप तपाईँलाई आजको बहस कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको बहसबाट मलाई पनि बिदा दिनुहोस् नमस्कार